हामी बाटोमा जे भेट्छौँ यात्रामा सबैलाई सम्हालेर हिँड्न खोज्छौँ, सबैलाई समेटेर हिँड्न खोज्छौँ। भएभरको सब मेरो होस्, यही समस्या छ। बाटोमा भेटिएको चिजलाई बोकेर लैजाने होइन, त्यसलाई त्यहीँ छोड्ने। बाटोमा हिँड्दै थिएँ, मैले एउटा वृक्ष देखेँ। एकछिन मैले शीतल लिएँ, घाम लागेको थियो, रुखको फेदमा बसेँ, छहारीमा बसेँ, शीतलताको अनुभव गरेँ। त्यसलाई अब फेरि यात्रा अगाडि जानु छ नि, त्यो शीतललाई त्यहीँ छोडिदिनुपर्छ, त्यो रुखलाई त्यहीँ छोडिदिनुपर्छ। अब यो रुखलाई म बोकेरै जान्छु, आहा कस्तो शीतल दियो, छहारी दियो, यो रुखलाई समातेर म यात्राभरि लिएर जान्छु भने अब समस्या उत्पन्न हुन्छ। त्यो जहाँ हो उसलाई त्यहीँ छोडिदिनुपर्छ। चाहे जतिसुकै प्रिय किन नहोस्, जतिसुकै प्यारो किन नहोस्, छोड्नै पर्छ। यो नियम हो। समातेर हिँड्यो भने दुःख पाइन्छ। मैले सुनेको केही यात्रुहरू थिए, बाटोमा हिँडिरहेका थिए, बिचमा नदी आयो अनि साँझ परिसकेको थियो। वारिपट्टि जङ्गल थियो, पारिपट्टि गाउँ थियो। अब पारिपट्टि गएपछि गाउँ त आउँछ, बस्न पाइन्छ, तर नदी कसरी तर्ने? यसो हेरे, साँझ परिसकेका थियो, नदी तर्ने उपाय छैन, त्यहाँ पुल पनि छैन, माझी पनि छैन बाटो जसले डुङ्गा तारिदियोस्। के गर्ने? यसो हेरेको, हेर्दै हेर्दै नदी किनारमा जाँदै थिए, एउटा डुङ्गा देखे। माझी छैन तर डुङ्गा देखे। उनीहरूले भने बाबा त्यो डुङ्गा भेट्टाएको त भगवान भेट्टाएको जस्तो हो। किनभने वारिपट्टि बसेको भए जङ्गल थियो, बाघ भालु चितुवाहरूको सामना हुने सम्भावना थियो, दुर्घटनाको सम्भावना पनि थियो, तर डुङ्गा भेटियो। अब त आफैले खियाएर पनि जान सकिन्छ। र ती यात्रुहरू डुङ्गामा बसे, डुङ्गालाई खियाए, पारिपट्टि पुगे। अब जीवन सुरक्षित भयो। अब उता त गाउँ छ नि, बस्न पनि पाइन्छ, खान पनि पाइन्छ। अनि हिँड्ने बेलामा एकजनाले भन्यो, बाबा हेर यो डुङ्गासँग कति ठुलो प्रेम पर्यो मेरो त। यो डुङ्गा नभइदिएको भए हामी वारी आउन सक्दैनथ्यौँ। यो डुङ्गाले हाम्रो ज्यान बचायो। यस्तो गुण लगायो यो डुङ्गाले कि जीवनभरि बिर्सन सकिन्न। हामी मर्न सक्थ्यौँ, डुङ्गाकै कारणले हाम्रो ज्यान बच्यो। यस्तो प्रिय डुङ्गालाई यही बगरमा छोडेर हिँड्नु कहाँको धर्म हो? यो त गलत भयो। जसले हाम्रो प्राण बचायो त्यस्तो डुङ्गालाई बगरमा छोडेर हिँड्नुहुन्छ? साथी हो, हिँड, साथमा लिएर जाउँ, बोकेर जाउँ। अनि उनीहरूले त्यो डुङ्गाको गुण तिर्नलाई डुङ्गालाई काँधमा हालेर सबैले भारी बोकेर हिँडे। अब डुङ्गा बोकेर हिँड्न थाले। हामीले यही गरेका छौँ, तपाईँ हामीले यही नै गरेका छौँ। जसले जीवनमा सहजता लिएर आयो, सरलता लिएर आयो, अलिकति माया दियो, प्रेम दियो, जीवनलाई सहज बनाइदियो, सुख दियो, त्यसलाई हामी बोकेर हिँड्न चाहन्छौँ। यात्रा हो, बोकेर हिँड्न मिल्दैन, छोड्नुपर्छ। तपाईँले छोड्नुहोस्, नछोडे प्रकृतिले छुटाइदिन्छ। किनभने यात्रा निरन्तर चलिरहेको छ। यात्रु सबै सँगै जान मिल्दैन। किन मिल्दैन? सबैको गन्तव्य फरक छ। डुङ्गाको गन्तव्य त्यहीँसम्म, बगरसम्म मात्रै हो। बगरभन्दा अगाडि डुङ्गा आउनै सक्दैन। बगरलाई छुटाएर डुङ्गा लिएर आउनु बुद्धिमानी हुँदैन, डुङ्गाको हितमा हुँदैन। डुङ्गाको अस्तित्व समाप्त हुन्छ। डुङ्गा नदीको लागि हो, त्यहीँ छोडिदिने। बरु अरू मान्छेलाई तार्न सहयोग हुन्छ नि, फेरि अरू मान्छे त्यही डुङ्गाबाट तर्छन्। डुङ्गा बोकेर जाने हो र? त्यसै गरी हाम्रो जीवनमा जसले हित गर्यो, जसले हामीलाई सहयोग गर्यो, मद्दत गर्यो, त्यसले अरूलाई पनि मद्दत गर्न सक्छ नि। अरूको लागि छोडिदिने, सबै मद्दत मैले ल्याउँ भन्ने हो र? भएभरको उसको माया मैले मात्रै पाऊँ भन्ने हो र? मलाई दिएको जस्तै माया उसले अरूलाई पनि दिन सक्छ। म जति उसको मायाबाट तृप्त भएको छु, खुसी भएको छु, अर्को व्यक्ति पनि त उसको मायाबाट खुसी होस् न, ऊ पनि त तृप्त होस् न। यो समझ हाम्रो जीवनको लागि अमृत बन्न सक्छ। यसले हाम्रो जीवनको दिशा परिवर्तन गरिदिन्छ। सोच परिवर्तन भयो। मात्रै यात्रा हो, जो जहाँको लागि हो उसलाई त्यहीँ छोड्नुपर्छ, बोकेर हिँड्नु हुँदैन। हामी त पाएसम्म त
के भन्छौँ, मरेपछि पनि सँगै होस्। अहिलेको जिउँदाको त कुरा छोडिदिनुहोस्, यसलाई मृत्यु भएपछि नि यसलाई छोड्न नपरोस्, यसलाई चाहिँ च्याप्पै समाइरहौँ। एक जन्म मात्रै हो र अझ हामी के भन्छौँ, 7 जन्म साथमा होस् रे। ल 7 जन्मसम्म उसलाई समातेर छोड्दै नछोडौँ, सँगै जाउँ। यो 7 जन्म सँगै लिएर हिँड्ने कामना दुःखको मूल कारण हो। यसैले हाम्रो जीवनको सुखलाई, आनन्दलाई, शान्तिलाई छोपिदियो। यो कामनालाई त्याग्नुपर्छ। कामनाको जरुरी छैन। यो सुख पनि, यो मित्रता पनि, यो सम्बन्ध पनि मैले बनाएको हो र। कसले बनाइदियो, कुन परिस्थिति निर्माण भयो, मैले निर्माण गरेको हो र। आज मेरा छोराछोरीहरू छन्, कति प्यारो सम्बन्ध छ। के छोराछोरी मैले बनाएको हो र? यस्तै बनाउँछु, यिनै छोराछोरी चाहियो भनेर पाएको हो र? कसले दियो, कसरी आए, कसरी बने, के थाहा र? कस्ता बने त्यो पनि थाहा छैन। कति छोराछोरी असाध्यै असल भए, कति कमसल भए। अब मैले कमसल बनाएको पनि होइन, मैले असल बनाएको पनि होइन। अब भए, कसरी भए थाहै छैन। जब मैले बनाएको होइन भनेपछि मैले त्यसलाई टिकाइरहन पनि त सक्दिनँ नि। मेरो बिहा भयो, श्रीमान आयो, श्रीमती आयो जीवनमा। अब त्यो श्रीमान श्रीमती मैले बनाएको होइन, मैले खोजेको पनि होइन। वास्तवमा साँचो भन्ने हो भने मेरो कारणले भएकै होइन। कसरी सम्बन्ध बन्यो, के गर्दा गर्दै भयो, कसरी त्यो आकर्षण बन्यो, कसरी बिहा भयो त्यो पनि थाहा छैन। बस हुँदा हुँदै भन्यो, हुँदा हुँदै भयो। जसरी हुँदा हुँदै सम्बन्ध बन्यो, त्यसै गरी हुँदा हुँदै सम्बन्ध टुट्छ। किनभने बनाउनेवाला पनि म होइन, बिगार्नेवाला पनि होइन। यो प्रकृति हो, यात्रा हो। यात्रा हिँड्दै जाँदा हजारौँ मोडहरू आउँछन्, हजारौँ यात्रुहरू आउँछन्। एउटा जीवन यात्रामा भेटिएका साथीहरू मात्रै हुन्। बाटो हिँड्दा हिँड्दै भेटिएका यी बाटोका साथी हुन्। श्रीमती पनि बाटोको साथी, श्रीमान पनि बाटोको साथी, छोराछोरी, मातापिता सब जो पनि छन्, साथीभाइ, इष्टमित्र, हर एक व्यक्ति बाटोका साथी हुन्। तपाईको घरसम्म जाँदैनन्। तपाईँ घरमा एक्लै जानुपर्छ। तपाईँ जन्मिँदाखेरि कहाँबाट आउनुभयो तपाईँलाई थाहा छैन। मृत्युपछि कहाँ गइन्छ त्यो पनि थाहा छैन। हो, त्यही थाहा नपाएको, त्यो कहिल्यै नजानेको क्षेत्रमा प्रवेश गर्नुपर्छ। किनभने त्यही शून्यबाटै हामी प्रकट भएका हौँ र अन्तिममा त्यही शून्यमै बिलाउनुपर्छ। शून्यको अर्थ थाहा छैन नि त। कसरी आए थाहा छैन, थाहा छैन यसको अर्थ शून्य। कहाँ जान्छु त्यो पनि थाहा छैन, त्यसकारण शून्य। शून्यबाट आए, शून्यमै बिलाएँ। बिचमा जुन यो जीवन यात्रा थियो, यहाँ भेटिए साथीहरू केही मसँग रहँदैन, मात्रै स्मृति रहन्छ, सम्झना रहन्छ। आहा, कति राम्रो साथी भेटेँ, त्यो पनि सम्झना। नराम्रो भेटेँ, त्यो पनि सम्झना। सम्झना साथमा रहन्छ। त्यसकारण नराम्रो सम्झना किन बनाउने है? सम्झनाको निर्माण हामीले नै गर्ने हो। राम्रो व्यवहार गरौँ। बाटोका साथी हुन्, क्षणिक समयको प्रेमपूर्ण व्यवहार होस्। एकछिनपछि छुट्नु छँदैछ क्यारे। कमसेकम यात्रामा सँगै हिँडुन्जेल त मित्रतापूर्ण तरिकाले हिँडौँ न। माया गरौँ, प्रेम गरौँ। यो प्रेमको स्मृति, मायाको स्मृति कति मिठो हुन्छ है। यात्रु छुटेर गयो र पनि स्मृति मेरो साथमा रहन्छ। त्यो सुखद स्मृति, आनन्ददायी स्मृति, प्रेमपूर्ण स्मृति, यो बोकेर जान सकिन्छ। तर यात्रुलाई बोकेर जान सकिँदैन। यात्रु त आए, छुटे। यात्रामा आएका मान्छेहरू सबै छुटे। हामी बाटोमा हिँड्दै जान्छौँ, कति मान्छे भेटिन्छ अनि याद रहन्छ कि आहा, आज मैले बाटोमा कस्तो राम्रो मान्छे भेटेँ नि, कुरा गर्दै गएँ, कति रमाइलो भयो, मैले पनि सहयोग गरेँ, उसले पनि गर्यो, मजा आउँछ। तर त्यही बाटोमा हिँड्दै थिएँ, झगडा गऱ्यौँ हामीले, मान्छेसँग कुस्ती खेल्यौँ, आखिरी त्यो पनि छुट्यो, म पनि छुटेँ। तर कुस्ती खेलेको, झगडा गरेको स्मृति रहन्छ। नराम्रो स्मृति नबनाऊ, राम्रो स्मृति बनाऊ। र स्मृति कस्तो बनाउने हाम्रो हातमा छ। किनभने स्मृति हाम्रो व्यवहारले बनाउँछ। बाटोमा हिँड्दाखेरिका साथीभाइहरूसँग कस्तो व्यवहार गर्ने हाम्रो हातमा छ। त्यसैले मेरो श्रीमान, मेरो श्रीमती, मेरा छोराछोरी, मेरा मातापिता, मेरो इष्टमित्रहरू, मेरा साथीभाइहरू जो पनि छन्, उनीहरू बाटोका साथी हुन्। कहिल्यै पनि उनीहरूसँग नराम्रो नहोस्।
सदा सदा राम्रो व्यवहार गरौँ र राम्रो स्मृति, सुखद स्मृतिलाई लिएर यो जीवनबाट बिदा हुन सकौँ। यो बाटोबाट, यो मोडबाट जब म घर फर्किन्छु, जीवन यात्राबाट म घर फर्किन्छु, मेरो यो जीवनको यात्रा सकियो, अर्को सुरु भयो। म जहाँ शून्यबाट आएको थिएँ फेरि शून्यमा गएँ। त्यो शून्यमा पुग्दाखेरि मसँग यस्ता स्मृतिहरू रहन् कि प्रेमपूर्ण स्मृति, सुखद स्मृति। आहा, कस्तो रमाइलो भयो मेरो जीवन यात्रा। आजको यात्रा कति प्रिय भयो, त्यो स्मृति होस्। जसरी बिहान घरबाट निस्किन्छौँ, बेलुका फर्किँदाखेरि यस्ता मिठा स्मृति लिएर बेलुका घर फर्क्यौँ कि आहा, आजको दिन कति सुखद रह्यो, कति प्यारा मान्छेहरूसँग भेटियो, कति माया पाइयो, प्रेम पाइयो, कति सम्मान पाइयो, सम्मान दिइयो अरूलाई। है, कस्तो राम्रो भयो है आजको दिन भनेर बेलुका छिर्न पाइयोस्। घर छिर्न त एक्लै हो, बिहान पनि एक्लै निस्किएको थियो, बेलुका पनि निस्क्यो, भित्र एक्लै पस्यो, तर स्मृति लिएर पस्यो। यही हो कमाई। कमाई भनेकै यही हो। दिनभरि बाहिर गयो, खाली निस्केको थियो, के पाइन्छ दिनभरि थाहा पनि थिएन। यात्रामा जे प्राप्त गर्यो त्यो स्मृति लिएर बेलुका घर फर्किन्छ। बेलुका घर फर्किँदा एक्लै फर्किन्छ, तर उसको साथमा स्मृति हुन्छ, दिनभरिको सम्झना हुन्छ। त्यो सम्झनालाई सुखद बनाऊ, होइन भने रातभरि निद्रा लाग्दैन, समस्या हुन्छ, त्यसैलाई नर्क भनिन्छ। स्मृति गलत लिएर मर्यो भने त्यो व्यक्ति नर्कमा पर्यो। त्यसैले यो जन्म राम्रो बनाऊ है, राम्रो गरौँ, सबैको भलाइ गरौँ, सुख दिउँ, सुख लिउँ, सुखद बनोस् जीवन भनेको कारण त्यही हो। आफ्नो आचरण, आफ्नो व्यवहारलाई सच्याऊ र जीवन यात्रा सुगम बनाऊ। यही नै धर्मको सार हो। सबैले यही नै भन्छन्, किनभने मृत्यु पछाडि मेरो जुन स्मृति हो त्यो दुःखद नहोस्, सुखद होस्। कति राम्रो रह्यो मेरो जीवन यात्रा, कति सुखद रह्यो, त्यो स्मृति बनोस्। त्यसको लागि प्रयत्न गर्नु, जीवन यात्रालाई अत्यन्तै सरल, सहज र सम्मानपूर्ण बनाउनु नै धर्म हो। यही सुखको मूल आधार हो। जीवन यात्रा हो। बाँकी जे पनि भेटिन्छन् यात्रीहरू बाटोमा भेटिने हुन्, सबै बाटोका यात्रीहरू हुन्। बाटोका साथीहरूसँग नराम्रो व्यवहार नहोस्, यति सजगता भए पुग्छ। जीवन यात्रा हो, यो याद मात्रै भयो भने पनि हाम्रो जीवन सुखद हुन्छ।